हामी धेरै जनाले चाहिँ नागरिक एप खोल्दाखेरि चाहिँ मल्टिपल डिभाइस लगइन भनेर चाहिँ प्रब्लम देखाउने गर्दछ, समस्या देखाउने गर्दछ र चारवटा डिभाइस एड भइसकेपछि चाहिँ यो समस्या नागरिक एपको सफ्टवेयरमा देखा पर्ने गर्दछ र यसलाई हामीले सोल्भ गर्नको लागि हामीले ब्राउजरबाट नागरिक एप खोल्नुपर्ने हुन्छ। त्यसका लागि हामीले क्रोममा जानुहोस्, क्रोममा गएर नागरिक एप लगइन गरेर खोजिसकेपछि त्यहाँनिर सिटिजन पोर्टल भन्ने देखाउँछ, त्यहाँभित्र जानुहोस् अनि सिटिजन पोर्टल भनेपछि यहाँनिर लगइन भइसकेको छ भने यसरी देखाउँछ। यदि लगइन भएको छैन, तपाईँले पासपोर्ट बिर्सिनु भएको छ भने चाहिँ फर्गट यो पासपोर्टमा गएर टोकन दिन्छ, टोकनबाट पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ र म यहाँ लगइन गर्दैछु। लगइन गरिसकेपछि तपाईँलाई यस्तो देखाउँछ र तपाईँले सेटिङमा जानुहोस्। सेटिङमा गएर चाहिँ तपाईँले केमा जानुपर्ने हुन्छ भने माई डिभाइसेसमा जानुहोस् र हेर्नुहोस् चारवटा डिभाइस लगइन भइसकेपछि चाहिँ यहाँनिर चाहिँ लगइन हुनु समस्या देखाइरहेको हुन्छ र यसमा सल्भ गर्नुको लागि चाहिँ डिलिटमा जानुहोस्, डिलिट जानुहोस् र सबै डिलिट गरिसकेपछि अब नो डिभाइस फाउन्ड भएको छ। अब यो प्रब्लम सल्भ भइसकेपछि तपाईँ नागरिक एपको सफ्टवेयरभित्र जानुहोस् ल स्टार्ट गर्नुहोस्, तपाईँको नम्बर हाल्नुहोस् र तपाईँलाई भेरिफिकेसन कोड चाहिँ म्यासेजमा आउने गर्दछ र भेरिफिकेसन कोड हाल्नुहोस्। हालिसकेपछि तपाईँलाई यो प्रब्लम सल्भ भएको छ। अब तपाईँले नागरिक एप चलाउन सक्नुहुन्छ।